हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। ट्रेनिङमा चलिरहेको छ, त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईहरुले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो भिडियो एडिटिङ तपाईहरुले लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसनबाट मात्र गर्न सक्नुहुनेछ। मसँग कुन अलाइट मोसन रहेको छ तपाईलाई त्यसको इन्फर्मेसन पनि देखाइदिने छु। मसँग 4.0.1 भर्जनको अलाइट मोसन एप्लिकेसन रहेको छ। तपाईले पनि सेम भर्जनको अलाइट मोसन एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। तपाईले यसै टेलिग्राम च्यानल जोइन गरिसकेपछि यहाँनिर पिनको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईले सेम भर्जनको अलाइट मोसन एप्लिकेसन लिंक यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले यसै लिंकबाट अलाइट मोसन एप्लिकेसन डाउनलोड गर्नु होला। यसको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु। त्यहाँबाट तपाईले मेरो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई यो एक्सएमएल को आवश्यकता पर्दछ। यो एक्सएमएल फाइलको नाम पीपल पाते ओठा भन्ने रहेको छ। तपाईले पनि यो एक्सएमएल फाइल डाउनलोड गर्नु होला। यसको लिंक पनि म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला। यसरी तपाईले डाउनलोड गरिसकेपछि यहाँनिर तपाईले यो अप्सनमा गएर क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले सेन्डको अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ। यदि तपाईले यहाँ देख्नु भएन भने राइट स्क्रल गरेर पनि यहाँनिर सर्च गर्न सक्नुहुनेछ। यदि तपाईले सेम भर्जनको मैले दिएको लिंकबाट डाउनलोड गर्नु भएको छ भने अलाइट मोसन एप्लिकेसन यहाँनिर सो गर्नेछ, नत्र भने सो गर्दैन। त्यसपछि तपाईले अलाइट मोसनलाई एकचोटी ट्याप गर्नु होला। यसरी ट्याप गर्ने बित्तिकै यहाँनिर पपअप मेसेज आउनेछ। इम्पोर्ट भइसकेको छ हाम्रो प्रोजेक्ट। त्यसपछि तपाईले अब अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नु होला। अलाइट मोसन एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले धेरै नै अप्सनहरु देख्न सक्नुहुन्छ। यो प्रोजेक्टको आइकन देख्नु भएको छ, यो आइकनलाई सिम्पली क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्ने बित्तिकै हामीले भर्खर इम्पोर्ट गरेको प्रोजेक्ट यहाँनिर रहेको छ। यो एक्सएमएल फाइललाई एकचोटी क्लिक गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै यो एक्सएमएल फाइल यसरी खुल्ने छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर टपमा तपाईले देख्न सक्नुहुन्छ तीनटा लेयर रहेको छ। यो तीनवटा लेयर भिडियो इफेक्टको रहेको छ। यसलाई केही पनि गर्नु पर्दैन, तपाईले तल स्क्रल डाउन गर्नु होला। यहाँनिर स्क्रल डाउन गर्ने बित्तिकै यहाँनिर हामीले अब फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। यहाँनिर कसरी फोटो रिप्लेस गर्ने भनेर म तपाईलाई देखाउने छु। फोटो रिप्लेस गर्नको लागि सिम्पली तपाईले यो लेयरलाई क्लिक गर्नु होला। त्यसपछि ओके को अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा जानु होला। त्यसपछि तपाईले मिडिया नट फन्टमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईले यो एरो देख्नु भएको छ, यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले कुन फोल्डरमा आफ्नो फोटो राख्नु भएको छ त्यो फोल्डरलाई सिम्पली यहाँबाट सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँबाट एउटा फोटोलाई सेलेक्ट गर्नु होला। त्यसपछि यो प्लसको आइकनलाई क्लिक गर्नु होला। प्लसको आइकनलाई क्लिक गरेर तपाईले यो अप्सनलाई गएर फेरि क्लिक गर्नुला। यहाँ क्लिक गरेर फेरि राइट स्क्रल गर्नुला। यो एउटा लेयरमा हामीले एउटै मात्र फोटो रिप्लेस गर्नेछौँ। त्यसपछि तपाईले यहाँ डबल लेयर देख्न सक्नुहुन्छ, दुईवटा लेयर। यहाँ पनि हामी फेरि सेकेन्ड फोटो रिप्लेस गर्नेछौँ। त्यसको लागि तपाईले यहाँनिर क्लिक गर्नुला, ओके को बटनलाई प्रेस गर्नुला। त्यसपछि तपाईले कलर एन्ड फिलमा गएर मिडिया नट फन्टको साइडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट सेकेन्ड फोटो सेलेक्ट गरेर सिम्पली प्लसको आइकनलाई प्रेस गर्नुला। त्यसपछि तपाईले यसै लेयरलाई क्लिक गर्नुला। त्यसपछि तल्लो लेयरलाई क्लिक गर्नु होला। तल्लो लेयरलाई क्लिक गरेर ओके बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा गएर मिडिया नट फन्टमा गएर तपाईले फेरि सेम फोटो एड गरेर सिम्पली प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यसै लेयरलाई क्लिक गर्नु होला। फेरि राइट स्क्रल गर्नु होला। तपाईले यसलाई क्लिक गर्नु होला। त्यसपछि ओके को बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा गएर मिडिया नट फन्टमा जानु होला। फेरि तपाईले सेम फोटो क्लिक गरेर प्लसको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यसै लेयरलाई क्लिक गर्नु होला। अर्को नेक्स्ट लेयरलाई क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा जानु होला। मिडिया नट फन्टमा जानु होला। फेरि सेम फोटो नै एड गरेर प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि फेरि तपाईले यसै अप्सनलाई क्लिक गर्नु होला, राइट स्क्रल गर्नु होला। त्यसपछि तपाईले फेरि यसमा पनि क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गरेर कलर एन्ड फिलमा गएर मिडिया नट फन्टमा जानु होला र सेम फोटो एड गरेर प्लसको आइकनलाई क्लिक गर्नु होला।
यति गरेपछि फेरि तपाईले लेयरलाई क्लिक गर्नु। यहाँनिर फेरि तपाईले डबल लेयर देख्न सक्नुहुन्छ। यसमा पनि तपाईले क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गरेर कलर एन्ड फिलमा जानु होला। मिडिया नट फाउन्डमा क्लिक गरेर अब यहाँबाट तपाईले फेरि नेक्स्ट फोटोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर फेरि क्लिक गर्नु होला। तल्लो लेयरमा क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा जानु होला। मिडिया नट फाउन्डमा जानु होला। फेरि तपाईले यसमा पनि सेम फोटो नै एड गरेर प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि फेरि तपाईले यहाँनिर क्लिक गर्नु होला। अर्को लेयरमा क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा जानु होला। यसमा क्लिक गरेर तपाईले फेरि सेम फोटो एड गरेर प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि यसै लेयरलाई क्लिक गर्नु होला। राइट स्क्रल गर्नु होला। यहाँनिर पनि क्लिक गर्नु होला। ओके को बटनमा प्रेस गरेर कलर एन्ड फिलमा जानु होला। मिडिया नट फाउन्डमा जानु होला। फेरि तपाईले यसै पिक्चरलाई सिलेक्ट गरेर सिम्पली प्लसको आइकनलाई क्लिक गर्नु होला। यसै गरी तपाईले लास्ट लेयरमा पनि सेम फोटो नै राखिदिनु होला। यसरी मैले जसरी तपाईले पनि सेम फोटो राख्नु होला। यसरी राखिसकेपछि अब तपाईले यहाँनिर प्रेस गर्नु होला। यसरी हामीले फोटो किन यसरी राखेका छौं भन्दाखेरि हामीले भिडियोको अथवा सङको साउन्ड बिट अनुसार हामीले फोटो मिलाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले यो तरिकाले यहाँनिर फोटोलाई रिप्लेस गरेका छौं। अब हामीले यो भिडियोमा साउन्ड एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले सिम्पली प्लसको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यो मिडियाको अप्सनमा क्लिक गर्नु होला। मिडियाको अप्सनमा क्लिक गरेर तपाईले यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले क्यामेराको अप्सन चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर यो भिडियो देख्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्दै सिम्पली प्लसको आइकनलाई क्लिक गर्नु होला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईले भिडियोलाई सेभ गरेर युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले स्क्रल अप गर्नु होला। यहाँनिर स्क्रल अप गरिसकेपछि यहाँनिर हामीले भर्खरै एड गरेको भिडियो यहाँ देख्न सक्नुहुन्छ। हामीलाई भिडियो चाहिएको छैन, यसको अडियो मात्रै हामीलाई चाहिएको छ। त्यसकारणले गर्दाखेरि तपाईले यो भिडियोलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो थ्री डटको अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ भिडियोबाट साउन्ड आइसकेको छ, अडियो छुटिसकेको छ। अब तपाईले यो भिडियोलाई क्लिक गर्नु होला। भिडियोलाई क्लिक गरेर तपाईले डिलिटको अप्सनलाई प्रेस गरेर भिडियोलाई डिलिट गरिदिनु होला। अब म तपाईहरुलाई भिडियो प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अहिले साउन्ड आइसकेको छ। यति गरिसकेपछि अब हामीले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने छ। त्यसको लागि तपाईले एक्सपोर्टिङ बटन माथि देख्न सक्नुहुन्छ। यो बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईले भिडियोमा सिलेक्ट गरेर सिम्पली यो एक्सपोर्ट बटनलाई प्रेस गर्नु होला। त्यसपछि यो भिडियो 100% एक्सपोर्टिङ हुनेछ। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि सिम्पली तपाईले सेभको अप्सनमा क्लिक गरेर सेभ गर्नु होला। तपाईको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ। त्यसपछि तपाईले टिकटकमा शेयर गर्नु होला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। र नेक्स्ट टाइम यस्तै ट्रेनिङ भिडियो ल्याउने बाचक साथ तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।